सुदूरपश्चिमकी चेलीकी ढोक छ, सबैजनामा ढोक छ, परिणाम छ। म सुदूरपश्चिमकी चेली, म कसैकी छोरी हुँ, कसैकी बुहारी हुँ, कसैकी दिदी हुँ, कसैकी बहिनी हुँ, कसैकी आमा हुँ। म जिब्याल हेर्दै सुन्ने मेरा दर्शकनमा सबलाई शुभ आशीर्वाद दिन चाहन हो, सब खुसी रह्या भन्न चाहन हो। आज म एक बात हल्लो बात नौला हितकी बात नौला हितकी बात अहिले धेरै सन्देश दिन खोज्या छ। सुनाइबरी तँलाई सुनु लाग्गे छ। मैले धेरै खोजी गरेबरी, धेरै सोधखोज गरेबरी यो बात लेखबरी मैले कण्ठ गरेबरी आर्यौँ। आज भन्नाको लेखा बात दिन नै भन्न भन्बरी रातो भन्नान भन्बरी मैले सुनाएको थिएँ। तो मान्य तँलाई पुरा गर्दाको लेखा मैले रातो भिडियो हाल्लेखेँ। म रातो बात भन्न आर्यौँ। अहिले रात पढ्लो छ। रात पढे पछा म यो बात हल्ला आर्यौँ। सुन दिया नौला हितकी बात। नौला हित एक राजा चलो। एक देशमा एक राजा रहेछ रे। त राजाको नाउँ नलैली राजा रहेछ। नलैली राजा अरे तै राजाका दुई श्रीमती रहेछन् रे। जेठी श्रीमती बेती भयो, कान्छी श्रीमती लेती भयो। कि मान्यता छ कि बिहा गरेबरे फन्का घुमाएबरे माइक जागिबरे बिहा गरेबरे लिएकी श्रीमतीलाई बेती भन्ने भ्या, उसलाई भेद मान्ने भ्या। केटाले आफू मन पराएर लिएकी श्रीमतीलाई लेती भन्ने भ्या, उ घेला सार गर्दै भ्या। अहिले त्यो चलन छ। लेतीलाई बेतीलाई छुट्याउन हाम्रा सुदूरपश्चिमतिर सम्भवतः यो अन्तलाई होलो जसो लागन्छ। तर अहिले त यो चलन हट्टु गयो। हट्टेकै ठिक छ। यो चलन यसो भेदभाव गर्दै चलन मलाई हालत मन नपड्डो हटे ठिक छ। तर पनि बातमा एक स्वान लेत रहेछ, एक बेत रहेछ। जेठी उइका बोइल बिहा गरिदिएको, कान्छी आफू लिएको दुई स्वान रहेछन्। त राजा दुई श्रीमती रहेछन् रे। तन दुई श्रीमतीबटे जेठी श्रीमतीबटे छोरा रहेछ, कान्छी श्रीमतीबटे छोरी भएछ। छोरी भएपछि छोरीलाई ब्याउन भइसके पछा छोराको बिहा गर्छ। छोरीको बिहा गर्दै तर्खरमा थियो, मग्नी सग्नी भइसकिरहेको थियो रे। राजा बिमार भएछ रे। राजाले दुई छोराछोरीलाई दुई श्रीमतीलाई बोलाएछ, एक ठारा राखेछ। उनखा भन्छ कि बाबु म बिमार भया, अब म बच्चा नै हुँ, म मर्छनी हुँ रे। मुसित भएको यो राजपाट तम दुईजना बाँड्या अरे यही गाउँको के अरे राज्य छोरी चलाए, छोरी बसे। त्यो जय केटासित मग्नी हेरेर उसो केटासित बिहा गरे। यो राज्य तँ चलाए, त्यो राज्य छोरा चलाल भन्छ अरे। राजाले दुई छोराछोरीलाई बराबर भाग गर्छ अरे। राजा बिद गएछ, उहिले आफ्नो प्राण त्याग गर्यो। आफ्नो आमालाई पाल्या, दुई भाइ बिना छ, आफ्नो आफ्नो राज्य चलाएर खाया, मिलबर बस्या भन्यो। राजाले आफ्नो प्राण त्यागे, मर्यो रे। मरेपछा अब भाइको म परिवार भयो। बोइनलेलाई आफ्नो भागमा पढेको राज्य जो बुवाले दिया थियो उहीमा आफ्नै मग्नी भया, बुवाले मग्नी गरेका केटासित बिहा गर्यो रे। राज्य चलायो, श्रीमानलाई हाली बनायो। आफू रानीका ओहदामा बसेर पाल्या पहर राख्यो। सब जसो दादाले गरेका थियो उसो गर्यो रे। जनतामा दादा अलिकति चढाइलो थियो, दादा अलिकति घमण्ड थियो, दादामा अहम थियो, घमण्ड थियो। दादा अलिकति मूर्खपन धेकाउँथ्यो, म हुँ भन्ने अहमता थियो दादामा। तर बहिनीमा त्यो नै थियो। बहिनी जनतानकी लोकप्रिय भयो। सबै जनतानमा आज गयो अरे। जनता बहिनीलाई बढी माया गर्दो बस्यो। तयका भाइलाई हाल्यो, तयको बहिनीको राज्य निको चल्नु बस्यो अरे। तयका भाइलाई रिसाए, दाइलाई रिसाए अरे। आफ्ना भिनाजुलाई साला अर्खा चेलो आयो भने मेरो सम्पत्तिमा राज्य गरेर खाने, राजपाट चलाउने, म लोकप्रिय हुने त पक्पु होली भन्यो रे। आफू दिदकी रिसाइले भिनाजुलाई मारादियो। भिनाजुलाई मारायो दिदी विधवा भयो रे। दिदीले भन्यो तैँले मारायो रहेछ, मैले अहिले थाहा पाएँ अरे। मैले के गरेको थिएँ तेरो, के अन्याय गरेको थिएँ, मैले विधवा क्या बनाइ त भन्यो। आफ्ना दाया कहाँ आयो भने भन्यो। दाइले के भन्यो कि तँलाई छाडिदिया छौँ दिदीभाइ आनाले, तँ चुपचाप लागेर बनाएर खाने खा, न त तेरोलाई उसी हालत हुने भनेर भन्यो अरे। दिदी कहिले भयो डर गयो अरे। जय बेला उको भिनाज मर्थ्यो, मार्थ्यो, उहिले माराएको थियो दुश्मन लायो भने। उही बेला उही दिदीका पेटामा बच्चा भइसक्या रहेछ, बच्चा रहेछ पेटामा। ल ठिक छ, बुढालाई मारिहालेर म एक्लै भ्याला बनाएर खाउँ भनेर बनाएर खान्न आँट्यो। तै बेला एक पाले पहर निको रहेछ रे। तयका दाइका घरको तयको द्वारपाल रे। द्वारपालले सुन्छ कुरा, दुई इजा चेला भित्र कुरा पऱ्यो पढ्यो। तयको दाइले तयको सौत्या ठुली मम्मीलाई कुरा पऱ्यो भन्यो कि तयका श्रीमानलाई मारिहाल्यो, तँ त बच्चा पाउने रहेछ र तयको छोराछोरी जुबिहाल है। अब तयका शेष पछा त तँ राज्य तँ खाने हो, तँलाई मिल्दैन हो रे। तय बच्चालाई भाएर निकाल्न दिनु हो, तय बच्चालाई बोरा हाल भएर नदीमा खिच्दिनु, तँलाई नजाने भएर जसै तयका बस्या मारे उसे तयको छोराछोरी जिबिहाल, तँलाई मारिदिनु पऱ्यो।
भन्ने कुरो लाग्रे रहेछन् रे उइका द्वारपालले सुन्छ खुस खाना झाए भरे पल्ला राज्यमा झाए भरे उगी बहिनी कहाँ भनिदियो रानी साहब इसो कुरा गद्दा रे तमरा दाइले अरे तमरा जेठा मम्मीले अरे तमरा पेटमा बच्चा रहेछ तय बच्चा भारी निकाल्दो दिनौ रे हिनाजुलाई मारिहाल्थे अरे तयको त बच्चा रहेछ पेट तयको बच्चा औँसियार बन्ने हो रे तयलाई हाल मार्दो पऱ्यो भन्ने कुरा गद्दा छ हाम्रो राजा रे तम जति सक्दो चाँडो यामठे निकल बच्चालाई अन्त जन्म दिया यहाँ तम्रो बच्चा नआयो भनेर द्वारपालले बताए पछा उहिले आफ्ना राजपाट सबै बन्द गर्यो रे कसैलाई नभने झोलझन्डा कानुन हाल्यो त गाउँबाट निकल गएर हिट्टा 7 दिन तसा झुता धुम्रा लायो भने घर 7 दिन ऊ कसै अलग गाउँमा पुग्छ रे उहाँ एक जिम्दारा घर पुग्छ रे उले बास मागे रे जिम्दारा कहाँ भन्यो कि मलाई बास दिए हजुर रात पड़ गयो भनेर जिम्दारले भन्यो तँ को हो कहाँ आई के गर्छे क्या बास माग्गा छे सोध्यो अरे उहिले म राजाको जे ल्याउँ राजाको श्रीमा देऊ इसे आई गउँ भने भएर त त्यो कुरा हल्ला भने यो यहाँ बरहेछ यहाँ बच्चा जन्मिरहेछ तयको भनेर भनौँ न हल्ला भ्याबर उदी यहाँ आएर मेरो छोरालाई मार लो अरे ऊ है म इसो भनौँ भनेर उहिले के भन्यो कि जिम्दार खाएँ म मगन्थे हौ मगिबेर खान्थ्यो मगन्थे हौ रे म उही ठाउँमा मेरो मागिबेर खाने सबै ठाउँमा माग खाइसकेले अरे तब म यही ठाउँ आइगयो अरे अब म माग्दा थकियो म मागिबेर नखानु अरे तम्रो गोठपात गद्दो तम्रो सौली सोतर गद्दो तम्रो गाई भुइँसे पाल्दो अरे मलाई एक गाछ रे रनाक बास रे एक गाछ खानाक दिए भर होगी रे मलाई रुन दियो तम्रा यहाँ ठाउँमा भन्यो उहिले भने मेरो घर ठौर नआएको थिएन भने उहिले भने म भुइँसा गोठा रहँ तम्रा भुइँसा छन् भुइँसाका गोठाका म भुइँसा पाल्दो पर्सि पलिअट गद्दो सौली सोतर रे एक ठाउँ र गोठाका एक ठाउँमा एक कुनामा म बस्छ मलाई ठाउँ दियो भने उहिले भने हुन्छ भुइँसा गोठा बसेर एक कुनामा बस तन गोठा भुइँसा छन् पाल बाख्रा पाल बस्ता भनेर उहिले ठुलो गोठ थियो गोठाका एक साइडमा भुइँसा बाँधिभरि एक साइडमा सल्लाको पिरोल सिरोल बिछायो भरे एक साइडमा आफ्नो रुने खुल्लो बनाएर 1-2 महिना पछा अर्काको सौली सोतर गद्दा तयको छोरा जन्म्यो रे छोरा जन्मिया पछालाई जिम्दारको मौनिका रहेछन् रे उसलाई खानापिना कि कम नया गरी उसलाई दियो रे उइका थलामा जो खाना जान्थ्यो उपल्ली आफ्ना छोरालाई खुवाइ भन्थे फुइ आप खान्थे बच्यो आप खान्थे छोरो आज भलो ठुलो हुन गयो कई वर्ष हो गयो उइका यहाँ बस्यो छोरो ठुलो भयो अरे जिम्दारसित कुरोड गऱ्यो उहिले मेरो छोरालाई स्कुल हालिदियो स्कुलको टाइममा स्कुल झालो बाँकी गराए तम्रा बल्लु जो तलो रे स्कुल हालिदियो भन्यो रे जिम्दारले भन्यो हुन्छ तम निको काम गरन्छ तम काम गर त्यही छोरालाई स्कुल हालिदिन बाँकी समय मेरा बल्लु जो तलो भनेर हुन्छ भनेर तयको छोरो स्कुल हालिदियो जिम्दारले स्कुल हालिदियो स्कुलमा ऊ त राजा नलयको के अरे छोरो थियो तय छोराको नाम नारायण बनायो रे छोराको नाम नौला हित राख्यो ऊ त राजा चेलो थियो स्कुलमा कुरोड गर्दो बस्या एक हिटाए बसाए एक छनक त राजा चालाक जैछ यो त राजा जो छ एक अनुहार एक सौर सभ्यता एक बोलाए बसाए एगो सभ्यता भव्यता त राजा चालाक जैछ एक छनक राजा कि जैछ यो राजा चेलो हो रे कय राजा चेलो हो यो भनेबारे स्कुलमा स्याङसुङ कुरा गर्दै रहेछन् त को हो भनेबारे म ना जान्नु भन्ने रहेछ त तेरो मम्मीलाई क्या ना सोध्दा भनेबारे ल बु सोध्लो भन्ने रहेछ घरौँ जहाँ भुल जाने रहेछ र एक दिन एक मास्टरले भनिन्छ कि यो के अरे आफ्ना भिनाजुलाई मार भरे आफ्नो दिदीलाई देश निकाला गर्यो के अरे एक राजाले भन्थे अरे कहाँ देश निकाला गरे बच्चा उसको बच्चा त नआयो यो हुन त राजा रजौटानको चेलो हो यो इसो मान्छे सामान्य घरको नै हो एमा असाधारण खुबी छ असाधारण बोली छ तसोएका यसको हाउभाउ छ भनेर मास्टरले कुरा गर्दा हो त अहिले सुनेर तय दिन त घर आएर आफ्नो जा खुट्टा समायो त इजा मुको हुँ बता मलाई स्कुलमा एक छनक राजा जय छ यो राजा चेला जो छ यो असाधारण मान्छे छ यो सामान्य मान्छे ना हो भन्नान मुको हुँ बता मेरो बुवा कहाँ छ मुको हुँ बता भने दुई गिजाले ना बतायो बुवा कोही ना आयो तेरो बुवा हराइयो हो ना जाने भने उहिले भन्यो कि इजा तम बताउँछ त बता न त म भोलिपल्ट स्कुल ल ना जाने हो म खाना ल ना खाने हो बिल्कुल म लग्न हाल्ने हो तम बता म कहाँको हुँ मेरो बुवा कहाँ छ को हो बता मलाई न त म स्कुल ल ना जाने हो भने त आफ्नो इजालाई अगस्त लगाएर ऊ गिजाले बतायो इसी बात हो अरे राजपाट दियो मेरा बुवाले मेरो बुवा मर गया अरे तेरा बुवालाई तेरा मामाले मारियो अरे तोलाले उहाँ जन्म दियो भ्याबर तेरो मामा मार दियो तोलाएर तब म अर्का गोठो बस गरे
पाल्लारी खुँ तँलाई भने उहिले भन्यो तँ अर्का गोठो बसिरहेछ बु आफ्नो राजपाट क्या छाडी मलाई एक थलामा खाना दिनान् मैले खाना तैँले खान्छे त्यो भुइँसा गोठो बसन्छे आफ्नो राजपाट छाडेर क्या बसी भुइँसा गोठो क्या लिई मलाई यहाँ भन्यो त उहिले भन्यो कि उहाँ बिहा तेरो मामा तँलाई मारिहाल्ने थियो आसम इसा तेरो बोलाएर मार्यो म तँलाई बचाउन अर्का गोठो रहेको हुँ अर्काको पौली पर्सी पल्यौट अर्काको सौली सुतारी गरिराख्यौँ तँलाई बचाउनको निम्ति हो छोरा मैले फाटो पुरानो झुलतुर लाएर राख्यौँ म राजाको से ल्याउँ राजाको श्रीमती हूँ राजपाट चलाएर आएको हूँ र मैले मालिक निको दिएको जिम्मेदार निको दिएको झुत्रो फाटो पुरानो लाएर दिन काट्टार्यौँ तोकले खा भुइँसाको पर्सो हल्लार्यौँ भुइँसा गोठो रह्यौँ छोरा तँ ठुलो भ्याबर बाँच्याबर कहाँ झाइला चर्खाल ऊ सम्पत्तिले के गरिदिए म छन्ज्या तैँले मेरो शरीर छन्ज्या मैले तँलाई धेके भरे म तँ चाहन हो तँलाई मारिदियो तेरो मामा भन्यो उहिले नयाँ मान्यो म ठुलो भयो हिट मलाई नयाँ मारिदियो म मारिदियो मामालाई तसो मामा मलाई के चाहियो ल हिट मेरो राजपाट दिएका भन्यो नयाँ माने अगस लाग्यो आफू निजे लग्यो उठर झाइबर आफ्ना घर बसन जहाँ उका मामाले थाहा पाहाल्यो बोलाइहाल्यो पाले पहर लाग्यो ल त्यो दिदी भन्ने काम ठियाए तँसँग लियो कको हो तयको हो कि बच्चाको हो तँलाई यहाँ बोला भन्यो पाले पहर लाग्यो अब पाले पहर आएर रानी साहब तमलाई बोलायो तम्रा छोरालाई बोलायो भनेर उहाँ गयो के हो भाइ भनेर को हो यो भनेर मेरो छोरो ल यो अर्काको सम्पत्तिमा आएर राजचल गर्ने तेरो छोराले मलाई मेरा 7 छोरा छन् 7 छोराका लागि 7 हिराका दाना लिएर आएछ त कहाँ मिलन्छ मामा हिरा भन्यो त तँ कुवान फट्टा घाले रे कुवान मिलोलो हिरा नलिएर आएर तँलाई आर्याल पेल जाँत्याल चिर आर्याल पेल तेरो मेरो त्यो इसा गरिदियो म 7 दाना हिरा लिएर आएछ त कुवा जगुवाबटे त के अरे 1700 तलब गएर बटे पानी तानन छ तय कुवा नामपाल तयका ढक्न छन् हिरा खोज लिए जा भोडे मरोलो भणबर कुवा आम फाल्या भरे मर्जालो यो भणबर भन्यो अरे ल मामा म हिरा लिएर आउँदो भयो हिरा 7 दाना लिएर आए दाइ नत्तो मेरो यहाँ नाइ बाची तँलाई आइहाल पेल जात्याल चिद्दियो म पाले पहर लाएर भन्यो अरे अब गिजाले भन्यो भण्त्या बुवा अरे नु तो खा मैले नजान भण्त्या अब यो छाड्डेन अब एका नजरमा आयो अरे तँ कहाँ ल्याउने हिरा भन्यो अरे बताए जा तो मेरो बुवाको पानी खाने कुवा को भनेर ऊ कुवा हाम फाले तँ मर जाने ऊ त 700 के भने रैसाली भर ल्याउने हुने तँ गयो कुवा तब भन्यो हो तो खा ना म हाम ना फाल्ने तँ बता म कुवा देत भन्यो अरे ऊ गिजाले कुवा ढक्कन लगाएर कुवा बन्द गरेर गई थी जाने बेला अरे तँ कुवाका ढक्कन निकाल्यो गिजाले निकाल्नु लगायो यो बुवा तेरो बुवा पानी खाने कुवा भन्यो तँ कुवा ने यसै ढक्कन निकालन ज्या चम हिरा दानो चम्कियो एक मथीमा पानीका मथीमा आयो हिरा दानो आएर तँ पानीको मथीमा आएको हिरा दानो बाल्टीले निकाल्यो तँ निकाल्यो एक दानो हिरा निकाल्यो भरे त हिरा दानो सम्म हुन्छ तसै कुवानीबटी जुब्लुक हिरा रानी निकाल्यो हिरा रानी त दानो मथीमा निकालिसकन ज्या तसै दानाका लहरामा हिरा रानी कुवानी हिरा रानी निकाल्यो अरे तैँले भन्यो नौला हितले भन्यो को है त्यो भनेर म हिरा रानी हौ क्या यी कुवाबटे भन्यो मलाई वरदान छ मेरा बुवाको नौला हित भन्ने राजाको चेलो होलो नौला हित नाम होलो तसित बिहा गरे त नौला हितका पीठमा तेरो नाम छ हिरा रानी छ भन्यो भन्यो अरे तेरा पीठमा हेर भन्यो त साँच्चै हाँची पीठमा हिरा रानी लेख्यो निकोले नौला हितका म तेरो रानी हौ भन्यो मेरो रानी के नि मलाई त मेरो मामा माद्दा छ अरे म खाएँ त 7 दाना हिरा ल्या कुवा नि हम फाल्ले तका तल हुन्न हिरा भन्न आज भनेर तब म निकलेको हौ तब म निकले हौ तँ कुवा हम फाल्ले भनेर त म सौती आएको म हिरा रानी हो रे म जान म कतिजना चाहिने म सौती हिराको हौ उसलाई 7 टुक्रा चाहिए पर म मेरा शरीरका 7 टुक्रा गाड गरेर दिउँ लो भनेर हिरा रानी गएसँग गएर अगाडि नौला हित पछाडि हिरा रानी गएर हिरा रानी देलीमा बस्छ तका ल 7 दाना हिरा चाहियो भन्न आथे अरे मामा रे म सौती आयो म हिरा हौ भनेर तल देलमा बस्या तयको चकमा काटले सूर्य देलमा बस्या जो बेर न भित्र जान जो न बाहिर जान जो आँखा नाक मुख बन्द हुन बस्या राजाका पाले पहरका उका रानीनका छोराछोरीनका आँखा नाक बन्द हुन बस्या भन्यो अरे अब भन्यो ल यो हिरा लैजा 7 दाना हिरा ना चाहिए ल तँ सौती हिरा रानी लिएर आई यो हिरा लैजा हिरा रानी ना चाहिए मलाई
भनेर ल पु मामा अब म मेरा राजपाटमा बस्न सक्यो भने कहाँ बस्न सकन्छ अहिले तँलाई 7 जना हिराले भन्यो तँ सौती हिरा रानी लिएर आई तेरी हिरा रानी लैजा तँ मलाई ना चाहिँ अरे तँ मनाए बस्न सक्का तैँले अर्को काम गर्नु पड्यो अर्को के काम गरौँ मामा भन्यो त तँ बाघको दूध लिएर आए मलाई एक गडो बाघको दूध लिएर आयो अरे मेरा राजपाटमा बस्न पाउँछ नन्ना बस्न पाउन त भन्यो अरे ना बस्न पाउन भन्यो अरे अब उसले भन्यो कहाँ जाउँ पो म त अग्ले खा कहाँ जाउँ भन्यो त ना तम कहाँ जान्छ मेरो बहिनी बक्सरा रानी छ रे बक्सरालाई बोलाउन म भनेर आफै बहिनी बक्सरा बोलाएर इसी बात छ बक्सरा हिरा रानी भन्यो रे हिरा दाना भन्यो रे म आफू गयौँ अरे तेरा भिनाजलाई माध्य हो रे के अरे बाघको दुध भन्छ त भन्यो त बक्सरा रानी 12 बाघ आएका 12 बाघ पाछा लगायो अरे बिचमा बसेर आयो अरे को हो नौला हित भन्यो यो हो तेरो नौला हित तेरो भिनाज भन्यो अरे मेरो भिनाज नै हो मेरो त श्रीमान हो म श्रीमान मान्ने हो मेरो बोल 5 बहिनी त के अरे 4 बहिनी त सयका बस्या भनेर भुन्डाएछ म खाए हो त हो भनेर ल बस्बो भनेर अगाडि आप बसी एक बागामा नौला हित लाएर राख्यो अरे 12 बाघ अगाडि 12 बाघ पछाडि बिचका बागामा बसेर बक्सरा रानी गयो अरे बाघो दुधमा गयो भनेर बाघो दुध के म बाघै लियो भनेर घरका वरिपरि जम्मा बाघ धेरै त दरबारका वरिपरि 12 बाघ राखेर बाघ त तोखौँ कि मुखौँ तोखौँ कि मुखौँ भन्नु पछि अरे अब राजाका त पानी गएका पन्यारा पानी रह्या परेड खेल्ला अरेका सेना परेटमा रह्या फुल टिप्दै गए कि फुलै वाट रहन् पानी भद्दै गए कि पन्यारा रहन् सौला सोतेर गए कि सौला सोतेरी रहन् भित्रका भित्र बाहिरका बाहिर अरे बाघ एक डराले मान्छे रे आप भुण्यो लैजा तेरा इन बाघ भन्यो त बुइल भन्यो मुना लैजानु बाघो दुधमा गए तैँले म सुता बाघ लिएर आयो भन्यो त तत्तेलाई गौनान तँलाई गायबर सुनाउनान कस्या गौनान कि लैजा नौलाई तू तेराई पाल्या बागै बस पानी भर्न्या पन्यावारी पानी धरा रै गई बस फुल टिप्न्या फुलवारी फुलै भाडी रै गई बस लैजा बगसरा तेराई पाल्या बागै बस लैजा तेरा पाल्या बाघ मेरो त मान्छे जाँगा ताएर या भन्यो पल्टन खेल्ने कवाज मेरो पल्टनैमा रह्यो बस लैजा नौलाई तू तेराई ल्याया बागै बस यसलाई स्या गौनान लैजा नौलाई तू तेरा ल्याया बाघ मेरो त पल्टन खेल्दा पल्टनैमा रह्या पानी भद्या पनि आएर रह्या फुल टिप्दै फुलाएर रह्या अनि पानी भद्या पनि आएर रह्या मेरो त जाँगा ताएर रह्या लैजा तेरा बाघ फर्का भन्यो ल पु बाघ फर्काउनु अरे मामा म बस्नु पाउने हो त मेरो राजपाटमा भन्यो ना कहाँ हुन्छ यी तिल त नै हुनु हात्तीको दुध लिएर आइपुइ बसल भन्यो आबुलाई पनि स्वानी ला सोध्यो बक्सरालाई के गरौँ अब हात्तीको दुध भन्यो हात्ती सरा बहिनी छ मेरी म उला भन्नु पक्क उला बोलाउनु भन्यो हात्ती सरा बहिनी खाएँ भन्यो इसी बात छ तु आए उहिले 12 हप्ता अगाडि 12 हात्ती पछाडि बिचमा बसी गएर आए हात्ती सरा रानी आएर मलाई ल मेरा बोले वरदान दियो चार एकै नौला हितका बस्या तम भन्यो अरे भिना म तम कहाँ भिना नआए भन्ने हो तम मेरा राजा हो बसा आछ मेरा पछाडि भनेर हात्तीमा बस्यो नौला हित रे हात्ती सरा बहिनीलाई नौला हितलाई लग्यो ल मामा हात्तीको दुध भन्थ्यारी म त हात्ती लिएर आयो भनेर हात्ती घरका वरिपरि छायो र अब हात्तीले त्यसो गर्यो आजै तयका सकनारा फगाएर आनले त्यसरी बएर गयो लैजा तेरा हात्ती मेरो त भित्रका भित्र बाहिरका बाहिर अरे भित्रको नाच खाए बाहिरको नाच खाए रुख डाला खाए फलफुल खाए हात्तीले त केही नआइराख्यो रुख टोडी छुट्टी छरबट्टी गर्यो ध्वस्त गरिहाल्यो वरिपरि बोट बटेला खाए भिडो उदारी गडा उदारी हात्ती गए किरुन्थ्यो 12 हात्ती अगाडि 12 हात्ती पछाडि लाएर गयो हात्ती सरा छरबट्टु गद्दो पछाडि लैजा नौला हिदु तेरा ल्याया हात्ती मेरो त के अरे दरबार खजन होइगयो लैजा तेरा हात्ती भनेर यसरी गाउन लगायो उहिले भन्यो ल पु मामा अब बस्छ पाउने हो म भन्यो नाना कहाँ हुन्छ अहिले त्यो परेवा दुध ल्याए परेवा दुध तँ लिया पुगाइ भने भएर अरू त गरिहाली परेवा दुध ल्याए भएर तँ बसल राजपाटमा भन्यो त परेवा दुध नै आउनु तपाईँ भन्यो उहिले के गरौँ भन्यो त मेरो परिवा सरी बहिनी छ
परेवासरी बहिनी छ उही कहाँ भन्नु भनेर परेवासरी बहिनीले हजारौँ लाखौँको सङ्ख्यामा परेवा लिए भएर मैले नौलाई छित बिहा गरिदिउँ हम सारा बहिनी नौलाई तुइका बस्यौँ अरे पक मैले झन् परेवा तयका घर भनेर हजारौँ परेवा लिए भएर आएर परेवा खोप्दु पैसा तयका घर जा भित्र जा खोप्दु पैसा भित्र बाहिर हगी मुन्डाने हगी दिशा पिसाब गरी परेवानले भित्र बाहिर छुट्टी छरपट्टि गर्दो पैसा ल चाहिँ तेरा परेवा ल नाइ चाहिए मलाई भनेर ल मामा परेवा म उठाउन ल जानु अरे बसौँ त मेरा राजपाटमा भनेर नाइ अहिले कहाँ हुन्छ आज एक चिज अर्को गर्दछ तसो क्या भन्नु आर्यो भे कि बागो दुध चाहियो क्या भन्यो कि कुवाइन जा हिरा खोज क्या भन्यो कि कुवाइन झ्या मरलो भन्यो नाइ मऱ्यो तसो भयो बागो दुध ल्यायो भन्यो बागो दुध ल्याउनु झालो बागा खा झालो बाघ खालो भन्नु भन्यो बागलले नाइ खायो बाक्सरा रानीले बचायो हिरा रानीले बचायो अब हात्तीको दुध ल्या भन्यो हात्ती जङ्गल हात्ती खा झालो त जङ्गल हात्ती चिरन्न तले मारन्न भन्यो हात्तीले नाइ मार्यो हात्ती सारा बहिनी सहयोगी भयो अब परेवा दुध ल्या भन्यो परेवा दुध पाइनु नाएर नपाए भएर तँ नाइ बस मेरा राज्यमा भन्यो भरे ऊ परेवा सही मिलले बरायो तुलै भयो अब लास्टमा के अपना कि बुद्धि जुक्तायो कि 7 समुद्र पारीको समुद्रको फिज लेबर आयो त 7 समुद्र पारीको पानी लेबर समुद्रको फिज लेबर आयो भरे त राजपाटमा बसल न नयाँ बस्छ पाउन त भन्यो त अब के गरौँ भन्यो त हात्ती सारा बहिनीले भन्यो कि गरुडसित मितेरला त हिट समुद्रका किनारमा हिट गरुड हुनान गरुडसित मितेर लाएर गरुडमा बसी भरे 7 समुद्र पारी जा क्या मध्ये त नभए भरे हात्तीमा बसी भरे झल 7 समुद्र हात्तीमा बसी टाइम लाग्दियो गरुडमा झल हिट भन्यो गरुडसित मितेर लायो म नौलाई त भन्यो ल पु म मित भन्न त म खाएँ भन्यो बस पिठमा भन्यो गरुडले 7 समुद्र पार पुजायो 7 समुद्र पारबाट समुद्रको फिज लिए भरे समुद्रले भन्यो गरुडले भन्यो कि ल हिट म जानु तेरामा मागर म मित हो भन्यो मामाजी नौलाई त मेरा मितन म यिम्रो मित हो जसो भन्छ यो उसो भन्छ मैले अरे 7 समुद्र पारको फिज लिए भएर आर्यौँ यसले मानुन्छ त मान न त हजारौँको सङ्ख्यामा म गरुडमा गउन र इन्जिया त हामीले सब चिज फर्काया तमले भन्यो माने जसो बेला मामा हो भनेर हामीले मान राखे आउँ गरुड आयो भरे गरुड त भोगायो भरे उनी हामीले तम्रो छाला छाला तम्रो रगतको नसा नसा तम्रा आँखाका अघ भयो मुन्डाका रौँ समेत खानियन गरुड खानियन रे पुइ मात्र जानियन गरुड गयो आयो भरे फर्किने नयाँ गरुड भन्यो त बिल्ला खान्छ ब चिल खान्छ ब हतसो चिल जसो चिल हो रे गरुड आयो भरे गरुड त आहार लजाए झाने हुनु अरे आहार अरू नआल्यो भने तम्रो आहार दिन पड्यो अरे तम या त राज्य छाड या आफ्नो आहार गरुडलाई दिए अरे यसले मान्ने हो त ठिकै छ राज्य छाड नमान्ने हो त तम्रो आहार गरुडलाई खोइ न म त अब के अरे आयौँ यिन मेरा मित हो म छड्डेन भुँडे गरुडले भन्यो अरे नमानी उसले नमान्यो म नमान्नु मेरो राज्य कहाँ छाड्ड म भन्यो यी समुद्रको फिज त ले गया भन्यो ल समुद्रको फिज ग्यार ल जापो राज्य सञ्चालन गर अब तमले जित्या मैले हारे भन्यो नौलाहितका मामाले भन्यो अरे तन अब आफ्ना राज्यमा फर्के पछा नौलाहितले सर्पनाग खा गयो नाक खा गयो ल तालाई 10 दिन पढ्यो भान्चनलाई 10 दिन पढ्यो तमले मेरा भान्चनलाई भन्गर भन्यो अरे सर्पले उमा सोध्यो मलाई 10 दे भन्न नाच रे नौलाहित राजा के गरौँ म तमलाई डसौँ के गरौँ भने उहिले भन्यो इसो इसो पूर्ति गर्बले मलाई 10 भन्न छ र पल्ली त मुइलाई डस ए उही डस भरे तम्रो के को भलो भ्याबर मलाई डसला न त इसो इसो हो कहानी भन्यो भरे नौलाहित कि इजाले बतायो यो कहानी हो यो कहानी हो रे म त अर्काका भैसा पाली भर पर्सो हाली भर यसलाई बचाए भर लिएँ रे मैले मेरो दियो भागलाई बुवाले मैले नखान पाउने मेरा छोरालाई नौलाहितलाई माद्दाग लेखा मेरा दाइले इति गर्यो रे नाग राजा तुइले देवता अरे राजा रजौटानको निशाब मैले नाइ पाया ए देशमा निशाब गद्दा कोही नै थिएन तँ आफै राजा हो अरे तँ त नाग देवता हेर तँ निशाब गर्ल तँ गर निशाब भन्यो अरे नौलाहित कि इजा रोए ढलढल म 7 दिन कि भोग्छौँ अरे तँ निशाब गर्ल भन्यो नाग खाएँ नागले भन्यो ल म गद्द निशाब ठिक छ तम धेरै अन्यायमा पड्यो यार निशाब म गद्द यहाँ राजा रजौटा कोही नै थिएन यहाँ कोही नै थिएन न्यायालयलाई नै थिएन केही नै थिएन रे म निशाब गद्द भन्यो नाग गयो रे त नौलाहितका मामालाई टोकाल्यो टोक्यो नौलाहितका मामालाई उहिले भन्यो जो अर्काले खाए डर खणाउँछ अब ऊ डराइन जाने जो अर्कालाई मतलब काटन्छ अब ऊ आफूलाई काटिन्छ जो अर्कालाई खान्छ अब ऊ आफूलाई खाइन्छ जो अर्कालाई बगाउँछ अब ऊ आफूलाई बगाउँछ जो अर्कालाई ढालन्छ अब ऊ आफूलाई ढलन्छ मृत्यु एक दिन निश्चित हो तर यही लोकमा आए भएर तैँले ततिसम्म गरी मैले नान्देनाग लेखा
मेरो तँलाई टोक्दै मन नआएको थियो। तर अपराधी जो अपराध हुन्छ गरन्छ अब अपराधीको लेखा अपराध गरे भरे पाप नलाग्दो म तँलाई डसल्ल भनेर जन डसायो भन्नु आएको थियो। माफ माग्दा आएको थियो, नमान्यो। नागरा जाल डस्यो रे, मामा मर्ग्यो रे। पुइ नौला हितले के भन्यो कि मामा मर्ग्या, मामाका छोरा दाय भाइ जो छ मुखलेखा दाय हो, जो दाय हो, जो भाइ हो सबलाई मेरो शरण के अरे म तम्रा शरणमा छौँ। तम्रो दाय भाइ हो, तम्रो राज्य खा, म मेरो राज्य खान। तमसित मेरो लेनदेन रिसडा केही नै थिएन। जो जिज्या गरियो मामाले ननिका काम गरे हुनाले मामा मृत्यु भयो। ल तम हौँ दाय भाइ रिश्तेदार हौँ, तम्रा राज्यमा बस्छौ, म मेरो राज्यमा बस्छौ भन्यो। नौला हितले आफ्नो राज्यमा बसेर राज्य गरेर खायो। नौला हित भन्ने राजा हो। यो मैले कहानी भने बातै भन्ना हाम्रोमा बातै भन्ना नि मैले बातै हाले सबैलाई ढोक दिनु म सुदूरपश्चिमकी चेलकी बात सुनिदिया सबैजना। यो बात कसो लाग्यो, एमा के सुझाव दिया मैले भन्न चाहनु। धन्यवाद। सुनिदिनेलाई धन्यवाद छ।